डाक्टर जोयलाई म अनुरोध गर्छु। We have this phrase in America, I don't know if you use it in Nepal. अमेरिकामा एउटा भनाइ छ, त्यो नेपालमा प्रयोग हुन्छ कि हुँदैन मलाई थाहा छैन। We say our phone is blowing up. हामी भन्दछ कि हाम्रो फोन चाहिँ उड्दैछ। It's when you get so many messages you can't keep up with them. यो चाहिँ कसरी किन त्यो भनिन्छ भने जब तपाईको मोबाइलमा थुप्रै प्रकारका सन्देशहरू आइराख्छ, तपाईले हेर्ने समय नै छैन, त्यसलाई चाहिँ त्यो शब्द प्रयोग गरिन्छ। This morning I am getting so many messages of love for you and especially for Sundar and the boys. आज बिहानदेखि नै मैले धेरै सन्देशहरू मेरो मोबाइलमा पाइरहेको छु, विशेष गरी सुन्दर गुरुबा र उहाँको परिवारको निम्ति र यहाँहरु सबैको निम्ति त्यो प्रेमको सन्देशहरू मैले पाइरहेको छु। And so while I'm here to speak on behalf of Asian Access, I believe I also speak for the global church. आज म जसरी तपाईहरुको बीचमा एशियन एक्सेसको तर्फबाट बोल्दै छु, त्यस्तै गरी ग्लोबल चर्च मिशनको तर्फबाट पनि म यहाँको बीचमा बोल्ने छु। There are people all over the world that loved Sareeta and loved you Sundar and Benji and Andrew. संसारभरि नै सुन्दर गुरुबा र एन्ड्रू बाबु, बेन्जी बाबु यहाँहरुलाई प्रेम गर्ने, सरिता गुरुआमालाई प्रेम गर्ने संसारभरि नै परमेश्वरका जनहरु हुनुहुन्छ। And on behalf of them I want to extend their love to all of you. उहाँहरु सबैको तर्फबाट उहाँहरुको प्रेम मैले यहाँहरुको बीचमा ल्याएको छु र म यहाँ उभिएको छु। Sareeta is a person of true kingdom impact. You can see that from everything said today. सरिता गुरुआमा परमेश्वरको राज्यमा प्रभाव पार्ने एउटा प्रखर व्यक्ति उहाँ हुनुहुन्थ्यो। यहाँ भनिएको कुराहरुबाट तपाईहरुले सुनिसक्नु भयो। And while we know Sareeta is in the best place now, हामीलाई थाहा छ कि सरिता गुरुआमा अहिले उत्तम अर्थात सर्वोत्कृष्ट स्थानमा अहिले उहाँ हुनुहुन्छ। it's still hard to lose our loved ones this side of तर eternity. यो वास्तविकता भए तापनि हामीले प्रेम गर्ने व्यक्तिलाई शरीरमा गुमाउनु अति नै कठिन कुरा हो। Sundar, the A2 community is praying for you. सुन्दर गुरुबा, एशियन एक्सेस परिवारले हजुरको निम्ति प्रार्थना गरिराख्नु भएको छ। As well as all of you here र today. यहाँहरु सबैको निम्ति एशियन एक्सेस परिवारले प्रार्थनामा सम्झिराख्नु भएको छ। Sareeta's impact on Asian Access was immense, and she'll never be forgotten. सरिता गुरुआमाले एशियन एक्सेसमा यति ठूलो प्रभाव पार्नु भयो जुन कहिल्यै पनि बिर्सिन सकिदैन। Several years ago, Sundar and I had the privilege of preaching with Sareeta in Japan. जापानमा सुन्दर गुरुबासँगै सरिता गुरुआमा हामी तीन जनाले त्यहाँ प्रचार गर्ने अवसर पायौं। And they were doing a conference together. उहाँहरूले चाहिँ सँगसँगै सम्मेलन गर्दै हुनुहुन्थ्यो। And a Japanese pastor summed up their life and spirit so well. अनि जब सुन्दर गुरुबा र सरिता गुरुआमाको कुरा उहाँहरूले सुनिराख्नु भयो, सुनिसकेपछि सरिता गुरुआमालाई विशेष संज्ञा जापानिज पास्टरहरूले दिनुभयो। He said, Brother Sundar is fun-loving and compelling. उहाँहरूले भन्नुभयो कि सुन्दर गुरुबा चाहिँ एकदमै रमाइलो गर्न मन पराउने, हँसाउने, अरूलाई उत्साह दिने व्यक्ति हुनुहुन्छ भनेर भन्न सुरु गरे। But Sareeta, तर सरिता गुरुआमा she is conviction. तर उहाँ चाहिँ न्यायाधीशले फैसला घोषणा गरेको जस्तो, न्यायाधीशको फैसला जस्तो चाहिँ सरिता गुरुआमा हुनुहुन्छ भनेर जापानिज पास्टरले भन्न सुरु गर्नुभयो। She spoke prophetically and poignantly. उहाँले चाहिँ एकदमै उत्साहित तवरले विचारपूर्ण विवेकपूर्ण तरिकाले सरिता गुरुआमाले बोल्नुहुन्थ्यो। Nobody articulated the Asian Access vision better than Sareeta. सरिता गुरुआमाले एशियन एक्सेसको निम्ति यति ठूलो दर्शन देख्नुभयो, त्यस्तो दर्शनहरु कसैले पनि देख्न सकेन। And her voice reverberated all across Nepal and the world. अनि उहाँको आवाज, सरिता गुरुआमाको आवाज नेपाल भरि र संसार भरि नै गुन्जिरहेको हामी पाउँदछौं। It's already been said, but while she was small in stature, she was huge in influence. हामीले अघि पनि सुनिसकेका छौं, कदमा शरीरमा सरिता गुरुआमा सानो हुनुहुन्थ्यो, तर उहाँले महान काम गर्नुभयो, महान योगदान उहाँको हामी सम्झना गर्दछौं। She worked tirelessly, joyfully, and sacrificially for the good of others and the glory of God. मानिसहरुको भलाइको निम्ति र परमेश्वरको महिमाको निम्ति सरिता गुरुआमाले नथाकिकन शक्तिशाली तवरले अरूलाई आशीषित बनाउने काममा लागिरहनु भयो।
Her leadership and energy were inspirational and amazing. उहाँको नेतृत्व र उहाँले जिउनु भएको अगुवापनको जीवन हरेक व्यक्तिको निम्ति प्रेरणादायी बन्यो And her smile was infectious. अनि उहाँको जुन मुस्कान छ हरेक व्यक्तिलाई आकर्षित तुरुन्तै आकर्षित गर्ने मुस्कान उहाँको छ I so enjoyed traveling with her and Sundar. म सरिता गुरुआमासँग र सुन्दर गुरुबासँग यात्रा गर्न अति नै मन पर्छ रमाइलो हुन्छ I especially loved it when I saw her seriousness fade. जब मैले उहाँलाई त्यो अलिकति आफ्नो शरीरमा कष्टको समयमा मैले देखेँ Every time Sundar and I would tease each other, that huge, beautiful smile would show up. ती सबै बापदूत पनि जब सुन्दर गुरुबा र मैले सरिता गुरुआमालाई सानो भएको कारणले गर्दा जिस्काउने गर्थेँ हामीले जिस्काउने गर्थ्यौँ तर गुरुआमाले मुस्कानका साथ केही पनि जवाफ नगरिकन हेरिराख्नुहुन्थ्यो Sareeta was like the adult in the room. सरिता गुरुआमा चाहिँ हामीहरू सबै भए तापनि वरिष्ठ चाहिँ उहाँ जस्तो देखिनुहुन्थ्यो Here's these two 40, 50-year-old men that are pastors that are acting like teenagers. अनि त्यहाँ चाहिँ यो 55-60 वर्षको दुईजना पास्टर चाहिँ सरिता गुरुआमाको अगाडि चाहिँ सानो बालक जस्तो गरेर एक्टिङ गरेको जस्तो त्यो प्रकारको वातावरण चाहिँ हाम्रो हुने गर्थ्यो And she just loved it the way we bantered with one another. अनि जसरी सरिता गुरुबा सुन्दर गुरुबाले उहाँलाई जुन प्रकारको व्यवहार माया प्रेम गर्नुहुन्थ्यो सरिता गुरुआमा एकदमै सन्तुष्ट हुनुभयो Andrew and Benjamin and all the girls, एन्ड्रु बाबु बेन्जु र सम्पूर्ण उहाँका छोरीहरू she loved you very much. उहाँले तपाईहरूलाई अति धेरै प्रेम गर्नुभयो Every time she was with Silk and me, जहिले पनि उहाँ मसँग हुनुहुँदा she would share you boys' stories to us. जहिले पनि तपाईहरु दुईजनाको कुरा तपाई छोरीहरुको कुरा उहाँले जहिले पनि मसँग कुरा गर्न बिर्सिनु भएन सधैँ कुरा गरिराख्नु भयो How she named you very intentionally. तपाईहरुलाई सरिता गुरुआमाले कसरी नाम दिनुभयो एकदमै तपाईहरुको उद्देश्यका साथ उहाँले त्यो नाम तपाईहरुलाई दिनुभयो I will never forget her vision for you boys. तपाईहरुको निम्ति उहाँले देख्नु भएको दर्शन म कहिल्यै पनि बिर्सिदिन And you need to know that she was proud of you. अनि तपाईहरुले महसुस गर्नुपर्छ कि सरिता गुरुआमा तपाईहरु जस्तो छोरा पुत्र पाउनु भएकोमा उहाँ गर्ववान्वित हुनुहुन्छ She exuded pride every time she spoke of you. जब तपाईहरुको बारेमा उहाँले भन्नुहुन्थ्यो एकदम गौरवका साथ उहाँले तपाईहरुको बारेमा बोल्नुहुन्थ्यो Sareeta's influence was so profound that even the queen gave her an award in her early days. हामीले अघि सुनिसकेका छौं कि सरिता गुरुआमाको यति धेरै प्रभाव थियो कि रानीले समेत सरिता गुरुआमालाई इनाम कदर गर्नुभएको हामी पाउँदछौं She would go on with Sundar to reach the least and the lost. हामी देख्दछौं कि सुन्दर गुरुबा सँगसँगै भएर सरिता गुरुआमाले हराएकाहरू र सहारा विहीनहरूलाई खोज्नु भयो र भेट्टाउनु भयो She went to the uttermost parts of Nepal to share good news and providing much needed aid. नेपालको अति दुर्गम ठाउँहरूमा पनि सरिता गुरुआमा हिँड्न नसकेर घोडा चढेर पनि ती ठाउँहरूमा जानुभयो र परमेश्वरको वचन प्रचार गर्न मानिसहरूलाई सिकाउनको निम्ति सधैँ तत्पर उहाँ रहनुभयो She could work with the highest government officials as well as the poorest of the poor. उहाँले सरकारी ओहदाका उच्च हाकिमहरूसँग पनि उहाँले काम गर्नुभयो र नेपालमा रहेका सबैभन्दा सर्वहारा हामी भन्छौं नि दुःख पाएका व्यक्तिहरूको जीवनमा पनि उहाँ रहनुभयो र काम गर्नुभयो And that spirit spread not only across Nepal but across the nation. उहाँको त्यो काम गर्ने त्यो स्वभाव त्यो आत्मा चाहिँ नेपालमा मात्र होइन नेपाल भन्दा बाहिर पनि त्यो उहाँले फैलाउनु भयो We at Asian Access are going to miss Sareeta. हो हामी एसियन एक्सेस परिवारले सरिता गुरुआमालाई गुमाउन गएका छौं What a dear, dear sister she was. उहाँ हामीहरूको कति प्यारी कति प्रिय बहिनी उहाँ हुनुहुन्थ्यो And what a great, great friend. अनि उहाँ अति महान असल मित्र उहाँ बन्नु भएको थियो We know that her legacy will continue. हामीलाई थाहा छ कि उहाँले जुन पाइला उहाँले छोड्नु भएको छ जुन छाप उहाँले छोड्नु भएको छ यो लगातार अगाडि बढ्ने छ रोकिने छैन Through the thousands of people she invested her life in. उहाँले आफ्नो जीवन जुन हजारौं मानिसहरूमा उहाँले आफ्नो जीवन लगानी गर्नु भएको छ And someday, friends,
र एक दिन मित्रहरू you and I can be reunited with her. उहाँ सँगसँगै फेरि हाम्रो एक दिन पुनर्मिलाप हुनेछ। She's up there right now with Jesus. अहिले उहाँ प्रभु येशूसँग माथि हुनुहुन्छ, त्यहाँ सर्नु भएको छ। And I'm going to be with her someday. अनि केही समयपछि केही दिनपछि म पनि सरिता गुरुआमालाई भेट्ने छु। Someday I'm going to see that big, beautiful smile. अनि एक दिन म फेरि उहाँको त्यो ठुलो मुस्कान म देख्ने छु। And I'm going to hear that voice of conviction. अनि उहाँको त्यो न्यायाधीशले गरेको फैसलाको जस्तो आवाज म फेरि उहाँको सुन्ने छु। I look forward to that day. म त्यो दिनको निम्ति पर्खेर बसिरहेको छु। Now today, there is in store for Sareeta the crown of righteousness. त्यहाँ सरिता गुरुआमाको निम्ति एउटा ठुलो मुकुट पर्खेर बसिरहेको छ, which the Lord, the righteous judge, will award to her on that day. उहाँ जो धार्मिकतामा न्याय गर्ने प्रभु हुनुहुन्छ, उहाँले त्यो सुन्दर मुकुट सरिता गुरुआमालाई पहिरिनु हुनेछ। We miss you, Sister Sareeta. सरिता गुरुआमा हामीले तपाईलाई गुमाएका छौं। We look forward to seeing you again. तर हामी फेरि तपाईलाई हामी भेट्ने छौं, त्यो भेट्ने इच्छा हामी गर्दछौं। God bless you all. परमेश्वरले यहाँ अनि दाजु I would like to invite Dr. Phil. My name is Phil Eister. मेरो नाम फिल आइस्टर हो। I've known Sundar and Sareeta for over 30 years. मैले सुन्दर गुरुबा र सरिता गुरुआमालाई चिनेको 30 वर्ष भन्दा पनि बेसी भइसकेको छ। Not all giants are the size of Goliath. सबै महान व्यक्तिहरू गोलियत जस्तो उच्च हुँदैन। Some of them come in smaller packages. कति व्यक्तिहरू चाहिँ सानसाना बट्टाहरूमा पनि आउने गर्दछन्। Sareeta Thapa was one such giant. अनि सरिता गुरुआमा त्यही मध्येको एकजना हुनुहुन्थ्यो। She was a giant to her Lord. सरिता गुरुआमा चाहिँ आफ्नो प्रभुको निम्ति शक्तिशाली महान व्यक्ति हुनुहुन्थ्यो। She suffered persecution, threats, hardships, weariness, sadness, and betrayal. उहाँले सतावटहरू, धम्कीहरू, कष्टहरू, दुःखहरू, निराशाहरू, धोकाहरूद्वारा उहाँ सताइनु भयो। And God used her in ways that called for wisdom, energy, courage, and perseverance far beyond her physical stature. उहाँको शारीरिक संरचनाको बावजुद पनि परमेश्वरले उहाँलाई बुद्धिमानी तवरले, सामर्थ्य तवरले र संयमताका साथ विविध तवरले चलाउनु भयो। Along with Sundar, God entrusted to her a weight of responsibility that would crush the average person. सुन्दर गुरुबा सँगै परमेश्वरले जिम्मेवारीहरूमा उहाँलाई औसत मानिसहरू भन्दा अति उचाइमा राख्नु भयो। And God found in her an ally who would not back down from the hardest ministry. सुन्दर गुरुबाले सरिता गुरुआमाबाट यस्तो सहायता पाउनु भयो सेवा कार्यहरूमा जस्तो सुकै कठिनाइ आइपरे तापनि कहिल्यै डगमगाउनु भएन, कहिल्यै पछि हट्नु भएन। Only they knew the burden of effort that it takes to endure the pressure of leadership at the highest level. बोझको सामर्थ्यले नेतृत्वको दबावलाई माथिल्लो तहमा पुर्याउँछ भन्ने कुरालाई उहाँले राम्ररी जान्नु भएको थियो, थाहा गर्नु भएको थियो। She climbed mountains and invaded the halls of power. उहाँले अग्ला पहाडहरू चढ्नु भयो र विभिन्न शक्तिहरूलाई परास्त गर्नुभयो। She angered some and blessed others. उहाँले कति जनाहरूलाई रिस उठाउनु भयो र कतिलाई उहाँले आशीषित बनाउने काम गर्नुभयो। She was gracious with the lowly and bold with the self-important. उहाँ दिन दुखीहरूप्रति दयालु हुनुभयो र आफ्नो महत्त्व र प्राथमिकताका कुराहरूमा साहसी भएर स्थिर भएर लागिरहनु भयो। She had a sense of justice that shamed the powerful and a mind that confounded
the professed intellectuals. उहाँ न्याय प्रेमी हुनुहुन्थ्यो र पढलेख गरेका शक्तिशाली राजनीतिज्ञ भनाउँदाहरूलाई पनि उहाँले श्रममा पार्नुभयो. She was not intimidated by the position or power of individuals, nor enticed by the false fulfillment of these twin deceptions. उहाँ कहिल्यै पनि व्यक्तिगत पदको लागि चिन्तित हुनु भएन र झुटा आश्वासनको लोभमा कहिल्यै पनि उहाँ धोकामा पर्नु भएन. Secondly, she was a giant to her husband. दोस्रो कुरा उहाँ आफ्नो श्रीमान सुन्दर गुरुबाप्रति महान व्यक्ति ठहरिनु भयो. Everyone who met them knew that they were a perfect team. जसले उहाँहरूलाई भेट्नु भयो थाहा गरे कि उहाँहरू पूर्ण समूह एउटा सिद्ध समूह हुनुहुन्छ भन्ने कुरा चाहिँ मानिसहरूले थाहा गरे. Sundar the visionary and Sareeta the person who knew how to keep him on track, how to encourage him, and how to get it done. सुन्दर गुरुबाले दर्शन देख्नु भयो, सरिता गुरुआमाले उहाँलाई सही दिशा निर्देशन गर्नुभयो, उहाँलाई प्रेरणा दिनुभयो र दर्शनलाई कार्यमा बदल्न सहायता गर्नुभयो. Thirdly, she was a giant to her sons. तेस्रो उहाँको छोराछोरीहरूको लागि उहाँ महान व्यक्ति कहलाइनु भयो. She gave them life, cared for them, prayed for them, fed them, and disciplined them. सरिता गुरुआमाले आफ्ना छोराछोरीहरूलाई जीवन दिनुभयो, स्याहार सुसार गर्नुभयो, उनीहरूको निम्ति प्रार्थना गर्नुभयो, खुवाउनु भयो, उनीहरूलाई अनुशासनमा राख्नुभयो. And finally left them with a legacy that time will never erase. र अन्तमा कहिल्यै पनि नमेटिने छाप छोडेर सरिता गुरुआमा हामीहरूको बीचबाट जानु भएको छ. May they both find the same blessing that their father found. तपाई उहाँका छोराछोरीहरूले आफ्नो आमाले पाउनु भएको जस्तै आशिष तपाईहरूले पनि पाउनु भएको होस् र सरिता गुरुआमाको पाइला यहाँहरूले पछ्याउनु भएको होस्. She was also a giant to hundreds of young girls who she raised as her own. उहाँ त्यति मात्र होइन, कतिजना छोराहरूको निम्ति पनि उहाँ महान व्यक्ति कहलाइनु भयो. उहाँले उहाँहरूलाई हुर्काउन दुःख कष्टका साथ हुर्काउन सहायता गर्नुभयो. Finally, she was a giant to her community. अन्त्यमा उहाँ आफ्नो समाजको निम्ति महान व्यक्ति कहलिनु भयो. She was a mentor and a teacher to both men and women. उहाँ पुरुष र महिला दुवैको पथ प्रदर्शक र शिक्षिका बन्नुभयो. People came from all over the country to seek her counsel. देशैभरिबाट मानिसहरू परामर्श कहाँ उहाँ कहाँ आउनुहुन्थ्यो. Like Solomon, she was wise. उहाँ सोलोमन जस्तै बुद्धिजीवी हुनुहुन्थ्यो. Like David, she was devout. दाऊद जस्तै उहाँ समर्पित जीवन गुरुआमाले जिउनु भयो. She earned the trust of those who confided in her. उहाँले नजिक रहने सबैले उहाँमा भरोसा गर्दथे. She listened to thousands but entrusted herself to only a few. उहाँले हजारौंलाई सुन्नुभयो तर थोरैलाई मात्र भरोसा गर्नुभयो. When Sundar and Sareeta began their ministry, जब सुन्दर गुरुबा र सरिता गुरुआमाले आफ्नो सेवा कार्य शुभारम्भ गर्नुभयो, there were only a few thousand believers in Nepal. नेपालमा केही हजार मानिसहरू मात्र थिए. Now it is estimated that there are over 1 million who follow Christ. अहिले यस देशमा 10 लाख मानिसहरूले ख्रीष्टलाई पछ्याउँदै छन्. Given the fact that their ministry has been conducted during a time of one of the greatest and fastest expansions of Christianity in one country in the history of the world, सुन्दर गुरुबा र सरिता गुरुआमाले यस देशमा जुन समय अवधिमा सेवा कार्य गर्नुभयो, विश्वको इतिहासमा क्रिश्चियन जनसङ्ख्या अत्याधिक र छिटो वृद्धि भएको अवधिको रूपमा हामी देख्न सक्दछौं. only God knows the true extent of Sareeta's impact on Nepal and beyond. नेपाल र नेपाल बाहिर सरिता गुरुआमाले पार्नु भएको साँचो प्रभाव परमेश्वरलाई मात्र थाहा छ. But if we could follow the scarlet thread that God weaves in the world to build his church and kingdom, परमेश्वरले उहाँको मण्डली र राज्य निर्माण गर्न बुन्नु भएको धागोलाई हामी पछ्याउँछौं भने, I am confident that we would find that Sareeta's life is responsible for hundreds of thousands of believers in Nepal today. म निश्चित छु कि सरिता गुरुआमाको जीवनको जिम्मेवारी आज सयौं हजार मानिसहरूको जिम्मेवारी हो र सरिता गुरुआमाले जुन जिम्मेवारी वहन गर्नु भएको थियो त्यो जिम्मेवारी तपाई र म हामी सबैको जिम्मेवारी आज भएको छ.
And finally, when it seemed like she might have a few decades of influence left, र अन्तमा यसो हेर्दा यस्तो लाग्छ कि परमेश्वरको राज्यमा प्रभाव पार्ने उहाँको केही दशकहरू अझै बाँकी थियो जस्तो हामीलाई लाग्छ, अर्थात् भइदिएको भए हुन्थ्यो जस्तो हामीलाई लाग्छ। God called her to the greatest challenge of her life. परमेश्वरले सबैभन्दा ठूलो चुनौतीमा उहाँलाई बोलाउनु भयो। He entrusted her with one more task to finish well in spite of the most debilitating disease known to the human race, amyotrophic lateral sclerosis, or ALS. उहाँलाई अर्को काम सुम्पिनु भयो, यो निको नहुने रोग अर्थात् ALS को बावजुद पनि आफ्नो दौड उहाँले पूरा गर्नुभयो। She both endured and overcame the challenge. उहाँले दुवै चुनौतीको सामना गर्नुभयो र विजय प्राप्त गर्नुभयो। As her final months were offered up to God as a sweet aroma of a sacrificial life. उहाँको अन्तिम महिनाहरू परमेश्वरको लागि बलिदानपूर्ण जीवनको सुगन्धित धूप जस्तै रह्यो। Together, Sundar and Sareeta showed their boys, their disciples, their enemies, their friends, this church, what it means to lay down your life for the Lord and for each other. सुन्दर गुरुबा र सरिता गुरुआमाले सँगसँगै भएर आफ्ना छोराछोरीहरूलाई, आफ्ना चेलाहरूलाई, शत्रुहरूलाई पनि, मित्रहरूलाई र मण्डलीहरूलाई परमेश्वरमा र एकअर्कामा जीवनै दिएर नमुना देखाउनु भयो, अर्थात् उहाँहरू नमुना बन्नुभयो। And I exhort every man here today to reflect on how Sundar cared for Sareeta. आज म यहाँ उपस्थित यहाँहरू सबैजनालाई यही आग्रह गर्न चाहन्छु कि तपाईहरु सबैले आज मनन गर्नुहोस् कसरी सुन्दर गुरुबाले सरिता गुरुआमालाई रेखदेख गर्नुभयो, हेरचाह गर्नुभयो, स्याहार सुसार गर्नुभयो। I ask you to pay attention to your marriage and to sacrifice yourself for your wife as Christ sacrificed himself for you. जसरी तपाईहरुलाई यही निवेदन गर्दछु, आफ्नो वैवाहिक जीवनलाई हेर्नुहोस् कि जसरी ख्रीष्टले हाम्रो निम्ति आफैलाई अर्पण गर्नुभयो त्यसरी नै हामी पनि आफ्ना श्रीमान श्रीमतीहरुप्रति समर्पित हुनुपर्दछ। For the past 2 years, every time I talked with Sundar, he said the same thing. I count it as a blessing and privilege to take care of her. मैले सुन्दर गुरुबालाई विगत 2 वर्षदेखि सोध्दै गरेको थिएँ कि कस्तो हुनुहुन्छ, कस्तो छ अवस्था मैले सोधिरहन्थे। उहाँको हरेक पटक एउटै जवाफ उहाँले दिनुहुन्थ्यो, गुरुआमाको स्याहार सुसार गर्नु मेरो निम्ति ठुलो अवसर र आशिष हो। उहाँले 2 वर्षमा यही मात्र उहाँले भनिराख्नु भयो। Men, what you have witnessed in their marriage, go and do likewise. हे दाजुभाइहरू हो, जे कुरा गुरुबा र गुरुआमाको सम्बन्धमा देख्नु भयो त्यही प्रकारको सम्बन्ध आफ्नो श्रीमतीहरूको बीचमा गएर आफ्नो श्रीमतीसँग तपाईले त्यही प्रकारको सम्बन्ध र त्यही प्रकारको वैवाहिक जीवन जिउने कोसिस गर्नुहोस्। In English, we say that good things come in small packages. अंग्रेजीमा एउटा भनाइ छ, असल र बहुमूल्य कुराहरू सानो बट्टामा आउँछ। But in the case of Sareeta Thapa, great things came in the tiniest package. तर सरिता गुरुआमाको कुरा गर्दा चाहिँ महान कुरा सानो बट्टामा आयो। शरीरमा उहाँ सानो हुनुहुन्थ्यो तर उहाँले महान काम, महान योगदान उहाँले गर्नुभयो। Because Sareeta Thapa, loving wife, devoted mother, and servant of Christ, was the tiniest giant of them all. किनभने सरिता गुरुआमा सबैभन्दा सानो भएर पनि, शरीरमा सबैभन्दा सानो भएर पनि प्रेमिलो श्रीमती बन्नुभयो, लगनशील आमा हुनुभयो र ख्रीष्टको महान सेविका बन्नुभयो र हामीहरूको बीचबाट उहाँ बिदा हुनुभयो। God bless you. परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। डाक्टर जिम हवार्ड, pastor of Deland Community Church र Denver University को professor. I met Sareeta 15 years ago and began to work with her at Nepal Bible College. I was immediately captured by her energy and intelligence. Over the years, I have seen her faithfulness close and personal.
there are not enough words to describe her beauty as a woman, a believer, and an academic. Our many theological discussions over the years are still bearing fruits in my life. She sat and analyzed my teaching for 2 years and then sat with me to help me understand why I'm teaching, why my teaching was having impact. I have never been the same. The last time I saw her last year, she could no longer speak. I joked with her that I finally got the last word. Her eyes twinkle with love. What a great memory to take with me. I love you, Sareeta. Yes, I believe she is alive and can hear. I will see you again. I met Sundar at the same time and have thoroughly enjoyed our friendship and partnership in the gospel. His energy in ministry has always made me stronger. He too has taught me very many things about God and loving others. I love you, Sundar, and look forward to many more years of friendship and partnership. Thank you for standing strong for the Lord in this very painful time. You are a great saint like Sareeta. Thank you. God bless you. Marito hapayae Raritai hat furkanchu Yene ho mero parichay Pani ko bapa jaichu सुंदर सुंदर मोती बनाए अनन्तको मेरो धर्मा तेरे धन तु पार्छु तर नम्र भई मित्रताको सुन्दर सुन्दर मोती बनाए अनन्तको मेरो घरमा धेरै धन थुपार्छु Hare